कति साह्रो खतरा कटिङ गर्छु नि म कत्रो ठुलो फिला पनि आज चाहिँ म भालेको झोल बनाउन लागेको आज चाहिँ यो प्रेसर कुकरमा छिट्ठी नै हाल्नु पर्ला जस्तो लाग्यो ठुलो ठुलो ढालेर त्यही भएर चाहिँ यो ज्वानो र माथिलाई फुराएको कालो लाग्यो त्यसपछि मैले चाहिँ अदुवा आजको मेरो खानामा चाहिँ ढिँडो छ, चिकनको ग्रेभी बनाएको छु, अनि भेजिटेबलहरू छ, पापड। नमस्ते, आज चाहिँ म देउरानीसँग ढिँडो खाना लिएर आएको छु। आजको हाम्रो खानामा चाहिँ यो कोदोको ढिँडो होइन, रातो कोदोको ढिँडो, अनि चाहिँ हामीसँग चाहिँ चिकनको ग्रेभी बनाएको छौँ, अनि सादा भात पनि छ, अनि हाम्रो चाहिँ यहाँ भेजिटेबल छ, पापड छ यहाँ हाम्रो। ल स्टार्ट गर्नु है खानु। चिसो नै भइसकेको छ ढिँडो त। तातो रहेछ। अब देउरानीले चाहिँ ढिँडो मजाले खान्छन् होला, म चाहिँ त्यस्तो राम्रो चाहिँ खान जान्दिनँ, चलाउँछु ढिँडोलाई चाहिँ। यो मेरो पोर्क पनि छ कति, उसले खाँदैन, पोर्क मासु खाँदैन, गुरुङ गरिदिन्छ रहेछ। मार्छ फेरि, कतिले चाहिँ खान्छ, कतिले खाँदैन रहेछ। कसो होला मिठो रहेछ, मिठो न हुन्छ कि हातले। मेरो हात सफा छ। आज बिरालोले डिस्टर्ब गर्यो परापर। ढिँडो धेरै भयो। यति ढिँडो खानु सक्दिनँ भन्दा के भन्छ गुरुङ भाषाबाट? नेतै के अरे? नेतै ने भनेको ढिँडो धेरै। तै भनेको पर्दैन, धेरै भयो अनि ढिँडो चाहिँ के भन्छ त? पैको भन्छ। के अरे? पैको सिक्नु पर्यो। साह्रो पनि भएछ मैले अति जानिनँ बनाउनु, पानी कम्ती भएछ। अरू बेला त दामी बनाउँथ्यो म ढिँडो, आज के भएछ?
티슈가? 응. Masih साह्रो रहेछ है चिठी आयो सिटी नहालेर त खाँदैन सबै मजाको भाले रहेछ 6 काटेको अनि गरौँ त्यस्तो छिप्पै रहेछ खुट्टा त खाइसक्नु भयो लास्टमा खानु दुईटा खुट्टा छ एउटा मात्रै छ म धेरै धेरै छ भात खानु तिमी त नचबाइ निल्यो होला नि ढिँडो त निलो हो नि त कति कुरा हो तिमी खानु धेरै भयो खाइसक्नु भयो भात खानु अन्त बस्यो पोपेको तरकारी मिठो हुन्छ रसभित्रको
खान्छौ सोडाहरू हुँदैन हुन्छ भयो साग खानु खाऊ बाँच्नु मिठो बास्ना उधर के को बास्ना पूजा गर्नु बल्ल गर्छु जुन बाल्छ के बधाई पूजा गर्नु दामी भातसँग मिठो भयो साग खानु होइन साग खान्छ सरी सारा भयो धेरै अनुसार सबै खाइदिन्छु म साग त मलाई एकदम मनपर्छ कति ठुलो नथाक्यो कराको करा गरेर
उसिन कति उसिन आएको छिटो बस्छ जाडो छ नि त बाहिर भात त धेरै भयो जस्तो बिस्तारै खाऊ बढ्ने मान्छे लास्टमा साँचेको मेरो खुट्टा र कुखुरा खुट्टा ढेँडो नि ढेँडो त सिद्धिनु भएन त धेरै लुकाइदियो यस्तो खानुपर्छ मान्छे ढेँडो कति साह्रो अहिले खुट्टा सिद्धाहरू सिपेको रहेछ कि त्यही भएर त्यहाँबाट सिद्धिनु आजको हाम्रो खाना पनि फिनिस भयो एकदम इन्जोय गरेर खायौँ अलिकति ढिलो चाहिँ खानु